बेला आज नै दर्शक दिन यहाँहरूले नागरिक केटीहरू देख्नुहुन्छ। आज हामी तपाईँहरूलाई यो रोल्पाको जेलबाङ चियाबट्टाबाट आज लिर्किन्छ चियाबाट गाउँपालिका रोल्पाको केन्द्र प्रभाग बजेटमा चाहिँ निर्माण गरिएको हो। आज पानी परे हुनाले यहाँ चिप्लो पानी चिप्लिन पनि सक्छौँ, चिप्लेर हामी लोड्न पनि सक्छौँ। यो माबाङ गाउँमा उहाँहरूलाई माबाङ गाउँको बाजेलाई मलाई यो जेलबाङ जान्छ बाजे बाटो कहाँ जेलबाङ जाने बाटो यही हो। चिप्लो छ होला नि आज त, चिप्लो छ होला कि आज लोटिन्छ कि होइन? कति लाग्छ त्यहाँ पुग्न, जेलबाङ पुग्न कति लाग्छ? दुई घन्टा मतराम भाइ जान्छ कि जान्न जेलबाङ वा खिबाङ माथि झन् चिप्लो होला नि। यता डिगबाट हाल्नु डिगबाट माबाङ गाउँ हो यो। माबाङ गाउँ धेरै रमाइलो गाउँ छ। माबाङ एउटा गोठमा चाहिँ थुप्रै यो बन्दोबस्तका सामानहरू राखिएको छ। यो पोक्सर जङ्गलमा चाहिँ रुखका पातहरू चाहिँ झरेको यो पोक्सर चाहिँ उठाएर ल्याइएको हो। यो चाहिँ रुखहरूको लागि गाई भैँसी भेडा बाख्राको लागि चाहिँ बिछाउनको लागि लिएको हो। एक हिसाबले यो लागि चाहिँ गाउँलेहरूले यो प्रयोगको लागि ल्याएका हुन्। र यो दाउरा निकै व्यवस्थित रूपले चाहिँ यहाँ दाउराहरू पनि राखिएको छ। राखेर चाहिँ यहाँ यो प्रयोगको लागि इन्धनको रूपमा चाहिँ यो दाउरा प्रयोग गर्ने गरिन्छ। निकै रमाइलो दृश्यहरू हो यो रोल्पाको पूर्वी उत्तर पूर्वी इलाका गाम यसै गरी सिउरी क्षेत्रहरू हुन् यिनीहरू। आज चाहिँ बाडल लागेको छ। कहाँ लैजाने हो यो? कहाँ लैजाने? ए तपाईँको
बाटो नयाँ बाटो गयो। जेलबाङ साइडमा आइसक्यौँ हामी यति बेलामा, यो चाहिँ जेलबाङ जेलबाङ जाँदैछौँ यति बेला। जेलबाङको खिबाङ भन्ने लेख्छु सिमा छ हामी, हाम्रो कम्युनिटी च्याम्पियन प्रतिस्पर्धी खमपुर चञ्चलको घरमा जाने क्रममा हामी बाटोमा छौँ, हामी जेलबाङको लेखमा छौँ। हामी तपाईँहरूलाई यो दृश्य जेलबाङको दृश्य देखाउँदैछौँ यति बेला। यो जेलबाङ ऐतिहासिक गाउँ हो। जेलबाङ जनयुद्धको बेलामा र सबैभन्दा बढी शहीदहरू भएको गाउँ, यस हिसाबले बलिदान गाउँ, शहीदहरूको गाउँ भनेर विभिन्न नामले चाहिँ यो जेलबाङलाई चिन्ने गरिन्छ। र यसै अवसरमा देशकै सबैभन्दा पहिलो रियालिटी सो कमेडी च्याम्पियनमा यसै गाउँमा जन्मिएर जनयुद्धको वातावरणसँग हुर्किएका एकजना पात्र जो अहिले देश हँसाइराख्नु भएको छ, नेपाललाई हँसाइराख्नु भएको छ यही गाउँबाट, यहाँलाई खबरको चञ्चल मगरका घर परिवारका गतिविधि, आफ्नो गाउँको गतिविधि उनीहरूलाई हामी आज सेयर गर्नेछौँ। जेलबाङ तपाईँहरू हेर्दै हुनुहुन्छ, जेलबाङ गाउँ हो यो। जेलबाङको पनि खिबाङ नजिकमा आइपुगेका छौँ हामी। अब हामी थोरै समयपछि हाम्रो अब खड्कबहादुर पुनको घर अब चञ्चलको घरमा पुग्नेछौँ। उतातिर कहाँ लाउनु लाउनु भयो आमै? डराउँछ नि क्या हो? कहाँ हो तपाईँको घर? यो खड्कको घर कहाँनिर हो? खबपुको खड्क खर्कको घर कहाँ? खर्क कहाँनिर छ? हो राम्रो आइरहेछ त तपाईँले। यो एक्लै यस्तो हल्लो हुनु हुन्छ कि? यो चाहिँ बिसौना भन्छ गाउँघरमा, चिनो बिसौना हो यो चाहिँ, चौपारी भन्छ। मान्छेहरूको आफन्तहरू आफ्नो मृत्यु भइसकेको आफन्तहरूको सम्झनामा यो गराउने गरिन्छ। र वर्ष वर्षमा चाहिँ यहाँ चाहिँ कुल पूजा गर्ने मगर पितृ मगर प्रचलन अनुसार कुल पितृ होइन पितृ पूजा गर्छन्। राख्नुहोस् जितायो दाजु। कहाँदेखि ल्याउनु भयो? के चिज हो यो? गाईको लागि? गाई बाख्रालाई दिने कि? यो खड्कको घर कहाँनिर हो थाहा छ तपाईँलाई? यता कताबाट जानुपर्छ? तपाईँको घर पनि यही गाउँमा हो? के भन्नुपर्छ तपाईँले मलाई? खड्कलाई के भन्नुपर्छ? खड्क मेरशाला हो, साला पर्छन्। ए अहिले कमेडी च्याम्पियनमा गएर छन्, थाहा पाउनुहुन्छ? हजुर पाउँछ अलिअलि। ए गाउँतिर राम्रै कुराकानी हुन्छ? हजुर राम्रै कुराकानी चलेछ अरे। सानो बाछालाई किन्छ पाठाहरू पाठा पाठा
कहाँदेखि आएको रे? हाई ए, के गर्नु गएको? ए, कति घन्टा लाग्छ यहाँदेखि जेलबाङ जाने? यहीँबाट हिँड्छौ कि डेरामा बस्छौ? ए हो ए, हजुर कहाँ जान लाग्नुभयो? ए हो ए, म के गर्नु जाने हो त्यहाँ? हाँसो त मिठो रहेछ नि, हाँसो पनि अर्ग्यानिक है? कसको गरे हो? ए, तिम्रो माइत हो यो? बोलाउनु त्यहाँ पुरा खाना लाउनु भएको छ त यार। कहिलेको दिउँसोको खाना हो कि रातिको खाना हो यो? नमस्कार है, नमस्कार आमा, नमस्ते है। के बिरामी हुनुहुन्छ क्या हो? हो, कहिलेदेखि? ए, जान पकाउनु भएको रहेछ हाम्रो प्रकाशजीले। के रोटी बनाउनु भयो? दिउँसो काम गरेर ठाकेर आउनु भयो होला होइन? ए, ठिक छ ठिक छ।